नमस्कार। कर्णाली प्रदेश में कोविड 19 को दैनिक अद्यावधिक विवरण लिएर सामाजिक विकास मंत्रालय के तर्फबाट उपस्थित भएको छु। म नवराज कणेल, स्वास्थ्य शिक्षा अधिकृत। सर्वप्रथम म आइसोलेसन क्वारेन्टाइन हेल्थ डेस्क फिवर क्लिनिक आइसियू तथा भेन्टिलेटर को अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। जम्मा 1428 वटा आइसोलेसन बेड रहेकोमा हाल विभिन्न अस्पताल तथा आइसोलेसन सेंटर में भर्ना भई उपचार में रहेका बिरामी संख्या 305 जना रहेको छ। यस सम्बन्धी विस्तृत विवरण यस अघिको प्रेस विज्ञप्ति में प्रस्तुत गरेका छौं। जम्मा 356 वटा क्वारेन्टाइन स्थल र 22,492 वटा क्वारेन्टाइन बेड रहेकोमा हाल क्वारेन्टाइन में रहने को संख्या 375 जना रहेको छ। जम्मा 111 वटा हेल्थ टेस्टहरू सञ्चालन में रहेकोमा हालसम्म हेल्थ टेस्टबाट जाँच गरिएकाको संख्या 269,029 जना रहेको छ। हालसम्म विभिन्न स्वास्थ्य संस्थामा रहेका ज्वरो क्लिनिकबाट सेवा लिनेको संख्या 48,402 जना रहेको छ। कर्णाली प्रदेशका विभिन्न अस्पतालहरूमा जम्मा 62 वटा सघन उपचार कक्ष आइसियू र 26 वटा भेन्टिलेटरहरू रहेका छन्। अब म कोभिड-19 को परीक्षण सम्बन्धी अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। आरटीपीसीआर विधिबाट हालसम्मको जम्मा नमूना स्वाब संकलन तथा जाँच संख्या 58,876 जना रहेकोमा कर्णाली प्रदेशमा स्वाब नमूना संकलन भई पोजिटिभ संख्या 2,442 जना पुगेको छ र नेगेटिभ संख्या 55,759 जना रहेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमूना स्वाब संकलन तथा जाँच संख्या 571 जना रहेकोमा पोजिटिभ संख्या 40 जना रहेको छ र 40 जना मध्ये सबै प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट हुनुहुन्छ र नेगेटिभ संख्या 531 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिभ 40 जना मध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 37 जना, जुम्ला जिल्लाका 1 जना र अन्य प्रदेशका 2 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 27 जना र महिला 13 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 वर्ष मुनिका 4 जना, 10 देखि 59 वर्षसम्मका 35 जना र 60 वर्ष वा सोभन्दा माथिका 1 जना हुनुहुन्छ। हालसम्मको जम्मा 2,442 जना आरटीपीसीआर पोजिटिभ मध्ये जिल्लागत आधारमा दैलेख जिल्ला स्थायी घर हुने 1,030 जना, सुर्खेत जिल्लाका 676 जना, सल्यान जिल्लाका 272 जना, जुम्ला जिल्लाका 124 जना, कालीकोट जिल्लाका 26 जना, रुकुम पश्चिम जिल्लाका 63 जना, जाजरकोट जिल्लाका 50 जना, मुगु जिल्लाका 10 जना, हुम्ला जिल्लाका 6 जना, डोल्पा जिल्लाका 5 जना र अन्य प्रदेशका 120 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 2,069 जना र महिला 373 जना हुनुहुन्छ। अब म पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश अस्पताल सुर्खेतबाट 1 जना पुरुष, वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 2 जना पुरुष र 1 जना महिला, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 3 जना पुरुष, मुगु अस्पताल मुगुबाट 1 जना पुरुष, दैलेख अस्पताल नारायण आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष र चामुण्डा बिन्द्रासैनी आइसोलेसन सेन्टर दैलेखबाट 5 जना पुरुष र 1 जना महिला सहित जम्मा 15 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा संख्या 2,086 जना रहेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु संख्या 0 रहेको छ र हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु संख्या 6 जना रहेकोमा सुर्खेत जिल्लाका 2 जना, दैलेख जिल्लाका 3 जना र डोल्पा जिल्लाका 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा स्वाब नमूना संकलन भई पोजिटिभ देखिएका हालसम्मको जम्मा कोभिड-19 संक्रमित 2,442 जना, निको भई डिस्चार्ज हुने 2,086 जना र मृत्यु हुने 6 जनासँगै पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा आइसोलेसनमा रहेका तथा रहने क्रममा रहेका कोभिड-19 का सक्रिय बिरामी 350 जना हुनुहुन्छ। अन्त्यमा कोभिड-19 का लागि जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड अपनाई
कोरोना भाइरस रोगबाट बच्न अपनाइने सावधानीका उपायहरू निरन्तर रूपमा अवलम्बन गर्नु हुन सामाजिक विकास मन्त्रालयको तर्फबाट सबै आदरणीय प्रदेशवासीमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।